माननीय सभामुख महोदय, दोस्रो कार्यकालको पहिलो नीति तथा कार्यक्रम माननीय प्रदेश प्रमुख मार्फत यो सभामा प्रस्तुत भएको छ। त्यसमा छलफल गर्न म यहाँ उपस्थित छु। यद्यपि हाम्रा आफ्नै किसिमका परम्पराहरू छन्, आफ्नै किसिमका मान्यताहरू रहिआएको एउटा अवस्था छ, तर पनि प्रदेशसभाको यो नवनिर्वाचित दोस्रो कार्यकालको पहिलो तथा नीति कार्यक्रम प्रस्तुत भइरहेको छ। त्यसमा हामी छलफल गर्ने कुरा गरिरहेका छौँ। सरकारले प्रस्तुत गरेको यो दस्तावेजका आधारबाट नै कर्णालीवासी जनताले वा मतदाताले र अरू कर्णालीप्रति शुभेच्छक राख्नुहुने जो कोहीले पनि कर्णाली के हुन्छ, कर्णाली कस्तो हुन्छ, कर्णाली कहाँ पुग्छ र कर्णाली बनाउनेले कर्णाली कसरी बनाउँदैछन् भन्ने कुराको अध्ययन गर्ने, जानकारी दिने, विश्लेषण गर्ने एउटा दस्तावेजका रूपमा पनि यसलाई लिन सकिन्छ। दलीय व्यवस्था छ, त्यस कारणले यो एउटा सरकारको राजनीतिक दस्तावेज पनि हो, जसअनुसार यसले कुन बाटो समाउँछ भन्ने कुराको यसले सङ्केत गर्छ। यस यो पढ्दा हामीलाई मत हाल्नेहरू उत्साहित हुन्छन् कि हुँदैनन्, हामीलाई मत हाल्नेहरूले विश्वास गर्छन् कि गर्दैनन्, हामीलाई मत हाल्नेहरूले थप आशा जगाउँछन् कि जगाउँदैनन्, यो समयक्रममा जनाउने कुरा हो। तर मलाई त्यस्तो लाग्छ, यदि त्यसप्रति त्यो ढङ्गले अगाडि बढ्न सकेन भने व्यक्तिले जतिसुकै राम्रो कुरा गरिरहेको भन्ने लाग्न सक्छ प्रस्तुतालाई, तर परिणाम त्यस्तो भएन भने मलाई लाग्छ परिस्थिति प्रतिकूल परिस्थितिमा जाने एउटा अवस्था रहन्छ। हुन त हाम्रो यो परम्परा छ, छलफल छ, प्रस्तुत भएको कुरा चित्त नबुझे पनि हुन्छ भन्नेहरूले हुन्छ भन्नुपर्ने, कतिपय राम्रा कुराहरू भएको भए पनि हुन्न भन्नेहरूले हुन्न भन्नुपर्ने परिस्थिति छ, त्यसलाई म अन्यथा भन्दिनँ। तर योभन्दा अगाडि हामीले पास गर्न नपर्ने, तर हामीले सदनमा पर्याप्त छलफल गर्ने एउटा दस्तावेजमाथि हामीले छलफल गऱ्यौँ। मलाई विश्वास थियो त्यो अनुसार माननीय सदस्यहरूले भनेका सुझावहरू, कर्णालीको विकास र निर्माणका निम्ति प्राप्त भएका ती कुराहरू यसमा पर्छन् होला भन्ने मैले अनुमान गर्ने कुरा थियो, गर्ने कुरा स्वाभाविक कुरा हो। तर प्रदेश प्रमुख मार्फत सार्वजनिक भएको त्यो दस्तावेज हेर्दा त्यस्तो देखिएन। माननीय सभामुख महोदय, हामी प्रदेशमा पनि छौँ, तर सङ्घीय राजनीतिले हामीलाई पनि प्रभाव पार्छ, त्यस्तो सरकारले गरेका काम कारवाहीले पनि हामीलाई प्रभाव पार्छ। यसबिचमा कतिपय देशलाई दुर्गामी प्रभाव पार्ने गरी कतिपय घटनाहरू, कतिपय काम कारवाहीहरू पनि परिरहेका छन्। त्यसले हामीले प्रतिनिधित्व गर्ने क्षेत्रका मतदाताहरूलाई पनि त्यसले प्रभाव पारिरहेको छ, त्यसअनुसार धारणा बनाइरहेका छन्, त्यसअनुसार पनि विचार बनाइरहेका छन्। यद्यपि त्यो सङ्घीय मामिलाको कुरा हो, तर त्यसबाट हामी टाढा रहन सकिँदो रहेन रहेछ। माननीय सभामुख महोदय, यति बेला दुर्गामी प्रभाव पार्ने कामहरू भएका छन्, चाहे त्यो आम माफीको कुरा होस्, चाहे नागरिकता विधेयक प्रमाणीकरण गर्ने कुरा होस्, चाहे भर्खर मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको भारत भ्रमणको कुरा किन नहोस्, त्यसले त्यसपछि विश्वास बढायो कि उत्साह बढायो कि आशंका बढायो कि आशंका बढायो त भन्दा आशंका बढाइरहेछ।
असमझदारी बढाइरहेछ। सँगै हिँडिरहेका राजनीतिक पार्टीहरुमा पनि त्यसले तरंग ल्याइरहेको एउटा अवस्था छ मान्य सभामुख महोदय। त्यसले स्वाभाविक रूपले त्यसले हामीलाई पनि प्रभाव पार्छ। लोकतन्त्र भनेको विधिको शासनमा रहने व्यवस्था हो, कानूनको मर्या पालना गर्ने कुरा हो, दण्डहीनतालाई प्रोत्साहन दिने कुरा होइन। तर मलाई लाग्छ सत्ता सङ्घर्षमा विगतमा पनि भयो होला, आज पनि भइरहेका छन्। विगतमा भए विगतमा तिमीहरूले पनि गर्यौ भने भन्ने आधारबाट आज पनि अगाडि बढ्न सकिन्छ। तर आज हामीप्रति वा जनप्रतिनिधिप्रति जनताले जे भरोसा गरिरहेका छन्, जे विश्वास गरिरहेका छन् र हामीले लडेर ल्याएको सिस्टमप्रति जे प्रश्न उठाइरहेको एउटा अवस्था छ, ती काम कारवाहीले हामीलाई बलियो बनाएको छैन मान्य सभामुख महोदय। मलाई त्यस्तो लाग्छ त्यसले हामीलाई कमजोर बनाइरहेकै छ। यद्यपि नागरिकता विधेयकमा न्यायालयले बोलिसकेको अवस्था छ, त्यसमा म धेरै चर्चा गर्न चाहन्न। हाम्रो देशमा विगतदेखि नै नेपाल र भारतको सम्बन्धमा हामीले सोच्दै आएको एउटा अवस्था थियो। यी कतिपय तपसिलका विषयहरूले पनि हाम्रो क्षेत्रलाई प्रभाव गरिरहेको एउटा अवस्था छ। यो कुरामा पनि मलाई लाग्छ हामी सचेत र चनाखो भएर राम्रा कुराको संरक्षण गरेर नराम्रा कुराबाट चनाखो भएर दलीय व्यवस्था छ, एक एउटा दलले अर्को दललाई सिकाउने कुरा त रहेन रहँदैन पनि, तर सबै दलहरू चनाखो बन्न सकिएन, खबरदारी गर्न सकिएन भने हामीले लडाईँ लिएर प्राप्त गरेको जे कुरा छ त्यो कुराप्रति प्रश्न चिन्ह खडा हुने एउटा परिस्थिति निर्माण हुन्छ कि भन्ने कुरा यसमा मैले राख्न खोजेको हो। मान्य सभामुख महोदय, यो प्रदेश सभा निर्माण भइसकेपछि यो छैटौँ नीति तथा कार्यक्रममा म आफ्नो विचार व्यक्त गर्न पाउने एउटा जनप्रतिनिधि पनि हुँ। विगतका कतिपय नीति तथा कार्यक्रम पनि मैले निहालेर हेरेँ। हो, हाम्रो जनादेशले एउटै पार्टीलाई सरकार बनाउने जनादेश दिएन, प्रदेशमा पनि दिएन, सङ्घमा पनि दिएन। मान्य सभामुख महोदय, मलाई राम्रोसँग थाहा छ कर्णाली प्रदेश सरकारमा प्रदेशमा पनि एउटै पार्टीको सरकार छैन, यहाँ पनि एकभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाइरहेको एउटा अवस्था छ। यो किताब पढ्दा र अरू किताब पढ्दा सरकारकै तर्फबाट प्रस्तुत भएका हुन् मान्य सभामुख महोदय, यो पार्टीको रूपमा बुझ्ने कि सरकारका तर्फबाट बुझ्ने? लेख्दा त सरकारकै लेखिया छ, योभन्दा अगाडि प्रस्तुत गर्नुहुने मान्य मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकमा पनि सरकारैले प्रस्तुत गरेको लेखिएको थियो। यो त झन् नीति तथा कार्यक्रम सरकारको भनेर नै लेखिएको छ, तर यसलाई यहाँभित्र लेखिएका कुरालाई तुलना गर्दा हेर्दा सरकारको हो वा पार्टीको हो? मेरो तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, पार्टीका हाम्रा आफआफ्ना कुराहरू छन्, पार्टीभित्र आफआफ्ना मान्यताहरू छन्, आफआफ्ना आदर्शहरू छन्, आफआफ्ना परम्पराहरू छन्, त्यसलाई संरक्षण गरौँ, त्यसप्रति मेरो कुनै टिप्पणी छैन। तर यो सरकार हो भने साझा कुरा, हामीले स्वीकार गरेको कुरा लेख्न कन्जुसाई गर्ने कुरा हो भने बनावट र व्यवहारका बिचमा भिन्नता देखिन्छ। हामीले प्राप्त गरेको संविधान बनाउँदा त्यसमा हाम्रा पनि असहमति थिए, मुलुकका राजनीतिक पार्टीहरूका बिचमा पनि असहमति थियो, यो सबैलाई जानकारी छ। त्यसका बारे आफ्ना असहमतिका कुराका आधारबाट भोलि मौका परेछ भने जनमतलाई प्रभावित गर्ने गरी आफ्नो पार्टी पङ्क्तिमा र पार्टी पङ्क्ति मार्फत जनताका बिचमा सम्प्रेषण गरौँ। तर त्यसलाई यही फोरममा व्यक्त गर्ने कुरा गर्नुभयो भने आफआफ्ना कुरा भन्दा कहिलेकाहीँ मिलेर जानुपर्ने ठाउँमा नमिल्ने कुराको चर्चा गर्यो कि भन्ने अवस्था रहन सक्छ। अवस्था मिलेर जानुपर्ने छ, त्यसमध्ये पनि कर्णाली प्रदेशमा मिलेर जानुपर्ने अवस्था छ, तर सरकार नै त्यो बाटो समाइसकेपछि आफ्ना कुरा राख्नुपर्ने हुन्छ। मान्य सभामुख महोदय, संविधानको धारालाई कोड गरेर नियमावलीलाई कोड गरेर यो नीति तथा कार्यक्रम प्रदेश प्रमुखले यहाँ प्रस्तुत गर्नुभएको हो, तर संविधानले व्यवस्था गरे भन्दा पार्टीले व्यवस्था गरेका कुरा यहाँ लेखिएका छन्। त्यसकारणले
त्यतापट्टि विगतमा पनि मेरो ध्यान गएकै हो, यसचोटि पनि त्यतापट्टि मेरो ध्यान गएकै छ। हो, हाम्रा मान्यताहरू फरक फरक छन्, हामी अगाडि पुग्ने कुरा समाजवाद भने पनि हिँड्ने बाटा फरक फरक छन्, संविधानमा साझा कुरा लेखिएको छ, हिँड्ने बाटो फरक फरक छ, त्यसअनुसार पार्टी पङ्क्तिलाई र पार्टी पङ्क्ति मार्फत जनतालाई सचेत गराउने, मतदातालाई सचेत गराउने र आफूले आफ्नो पार्टीले लिएको गन्तव्यमा दृढतापूर्वक अगाडि बढाउने कुरामा कसैले कसैलाई छेकिरहेको छैन। तर यो सरकार संविधान अनुसारको चल्छ मान्य सभामुख हुँदै मैले भनिरहन पर्दैन। पहिल्यै पछि संविधानको सहारा लिएर नै प्रस्तोताहरू अगाडि बढिरहेको एउटा अवस्था छ। तर मन पर्यो भनेर भित्ता रङ्ग्याएर टाँगेर के गर्नुहुन्छ त्यो क्षणिकका लागि? आज मात्र होइन, त्यति बेला पनि हाम्रो विमति थियो, तर त्यसलाई समस्याको समाधान गर्नुपर्थ्यो। नेपालमा चलिरहेको सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण गर्ने कुरामा सबैको चिन्ताको विषय थियो, मान्यता फरक फरक थिए। यदि मान्यता सम्झाउने हो भने त्यति बेला त्यसमा सामेल भएकाहरूको मान्यता के थियो, के भनिरहेका थिए, मैले चर्चा गरिरहनु पर्दैन। आज कुन ठाउँमा हुनुहुन्छ, के भनिरहनु भएको छ, के गरिरहनु भएको छ, मैले चर्चा गर्नुपर्ने अवस्था छैन, त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर त्यति बेलादेखि पनि हामीले भन्दै आएका थियौँ, तपाईँहरूको त्यो मान्यता हुनसक्छ तर हाम्रो मान्यता बन्दैन, त्यो संविधान बन्ने कुरामा पनि लेखिरहेको एउटा अवस्था थियो। तर यो किताबमा त्यो स्पिरिटलाई पक्रिएको देखिँदैन। सत्ता प्राप्तिका निम्ति आफ्ना मान्यता र मूल्य र आदर्शलाई छोड्दा आज हामीप्रति प्रश्न अरूले होइन स्वयं यो आन्दोलनमा लागेकाहरूले पनि उठाइरहेको एउटा अवस्था देखिरहेको छ त मान्य सभामुख महोदय। आज भारत भ्रमण जाँदा मन्त्री गएका जाँदा मन्त्री थिए, फर्किँदा मन्त्री हुन् कि अर्कै हुन् भन्ने गरी आएको दृष्टान्त आज हामीले देखिरहेका छौँ। हिजो हामीले त्यो आन्दोलन र त्यो सङ्घर्ष सञ्चालन गर्दा तिनी धार्मिक सम्प्रदाय अवस्थाको स्थिति के थियो, के गरियो, नेपाली जनतालाई राम्रोसँग थाहा छ। त्यसकारणले म मेरो विनम्रतापूर्वक अनुरोध र आग्रहको कुरा हो कि हाम्रो जनादेश त्यस्तो छ भने आफ्ना मूल्य र मान्यताहरूलाई गठबन्धन वा संयुक्त काम गर्दा सबै कुरा मिल्नपर्छ भन्ने होइन, मिल्ने कुरामा मिलिन्छ, नमिल्ने कुरा थाँती राखेर अगाडि बढ्नुपर्ने कुरा हो। त्यो कुरामा हेक्का राखेको भए हुन्थ्यो जस्तो लाग्छ मान्य सभामुख महोदय। यद्यपि उहाँको कुरा हो, म जस्तै एकजना अर्को मान्य सदस्य हुनुहुन्छ, विगतमा पनि यो विषयमा हामीले छलफल चलाएका थियौँ, छलफल चलेको अवस्था थियो। त्यसकारणले सबैको बनाउनुहुन्छ नेकपा एमालेको सहयोग हुन्छ, पार्टीको बनाउनुहुन्छ नेकपा एमालेका आफ्ना कुरा भन्नुपर्ने हुन्छ। गठबन्धनमा सामेल भएकाहरूले सबैको बनाउँछन् कि आफ्नो बनाउँछन् त्यो तपाईँहरूको कुरा हो, भन्नुभयो भने त्यसअनुसार विचार व्यक्त गरौँला। त्यसकारणले मेरो विनम्रतापूर्वक अनुरोध र आग्रह कुरा हो, यो सबैको बनाऊ। त्यो कुरा हामीले हिजो स्वीकार गरेको मानेको हो, मौका पर्यो कि सम्बन्ध बिगार्ने गरी अविश्वास सिर्जना गर्ने गरी अगाडि बढ्ने कुरा गर्दा परिस्थिति छलफलमा आफ्ना विषयहरू राख्नुपर्ने एउटा अवस्था म चाहिँ देख्छु। यदु गौतम जस्तो मान्छे शहादत हुने तोसँग जोडिएको कुरालाई एकदम जय जयकार मानेर एमाले पार्टी कसरी अगाडि बढ्न सक्छ, कसरी अगाडि बढ्न सक्छ? यद्यपि उहाँहरूलाई कृष्णमोहन श्रेष्ठलाई माला लगाउन, यदु गौतमलाई पनि माला लगाउन, सम्मान गर्न मलाई कुनै अप्ठ्यारो लागिरहेको छैन, लगाइदिनुहुन्छ, लगाइदिनुहुन्छ। त्यसकारणले यो संविधान अनुसार चलेको सरकार चलाउने कुरामा आफ्ना पार्टीगत मान्यताको धङधङीबाट हामी सबै माथि उठेर अगाडि बढाउने कुरा गरियो भने कर्णालीको समृद्धि र विकास र निर्माणका निम्ति पोजिसनले प्रतिपक्ष सत्तापक्ष हुँला तर व्यवहारले एकै ठाउँमा उभिन सकिने अवस्था रहन्छ। यदि त्यो कायम रह्यो भने सत्तापक्ष मात्रै भए पनि औपचारिकता दिने ठाउँमा एक ठाउँमा भए पनि अनौपचारिक ठाउँमा भिन्दा भिन्दै भएको दृश्य जनताले र मतदाताले देखिरहेका छन्, हेरिरहेका छन्। त्यस्तो कमजोर अवस्थाले कर्णालीको समृद्धि र विकास र निर्माण गर्न सकिँदैन।
तेस कारणले यसको छाया क्रमशः अरुमा पनि पर्छ खाली यहाँ लेखिएको शब्दमा मात्रै होइन क्रमशः अरुमा पनि पर्छ त्यसका रिफ्लेक्सनहरु देखिरहेको एउटा अवस्था छ जसको कारणले गर्दा पाँच वर्षका बीचमा हामीले कर्णाली जुन ठाउँमा पुर्याउनु पर्थ्यो पुगेन एमालेले भन्दा समीक्षा बढी जिम्मेवारीमा रहा हुनाले त्यो माओवादी र काङ्ग्रेसले गरेकै होला भन्छ होला त्यो उसको पाटोको विषय हो त्यसकारणले यो दस्तावेज मौका पर्यो भनेर आफ्नो मात्रै बनाउने भन्दा सबैको बनाउने बाटोबाट हिँडौँ पहिलो मेरो विनम्रतापूर्वक अनुरोध र आग्रह यो गर्न चाहन्छु माननीय सभामुख महोदय जहाँसम्म भित्र प्रवेश गर्दा यहाँभित्र लेखिएको विषय भित्र प्रवेश गर्दा म के विश्वास गर्छु र म के हेक्का राख्छु भने अब यसमा लेखिएका सबै कुराहरूलाई असाढ एक गते आउने दस्तावेजले बोकेको बोक्छ भन्ने म विश्वास गर्छु अस्ति प्री बजेट छलफल हुँदा संसदभित्र प्राप्त गरेका सुझावलाई बोकेर यो आएको हुनुपर्छ भन्ने विश्वास थियो त्यस्तो त यसमा देख्न सकिएन अब अर्को मेरो विश्वास के हो भने यहाँ लेखिएको नीति तथा कार्यक्रममा लेखिएका सबै बुदालाई अङ्कले समाधान गरेको हुनुपर्छ गर्छ होला तर कर्णाली प्रदेशको जे अवस्था छ जे अवस्था छ जे धनराशि छ जे स्रोत र साधन छ यहाँ भनिएका र यहाँ लेखिएका सबै बुदालाई सम्बोधन गर्न सक्छ जस्तो विश्वास प्रस्तुतता सरकारलाई होला होला उसले त्यही भन्छ तर म तपाईँहरूका बिचमा भन्न चाहन्छु अनुरोध गर्न चाहन्छु त्यो ल्याकत र क्षमता राख्ने साधन र स्रोत हामीसँग छैन जब छैन भने यहाँ लेखिएका कुरालाई सम्बोधन गर्न नसकिने कुरा मलाई भन्दा बढी सरकारमा रहेकै साथीहरूलाई थाहा छ जब छैन भन्ने थाहा छ भने यहाँ किन ल्याइयो भने छेडेक भए पनि जनतालाई विश्वास दिलाउनु पर्यो आश्वस्त पार्नु पर्यो छेडेक त राम्रै होला तर अन्ततगत्व आज विश्वास गरेकाहरूले प्रश्न उठाउँछन् त्यसकारणले यस्ता कुरा यहाँ लेखिएका छन् नीति धेरै छन् कार्यक्रम त हेऱ्यो भने अक्कल झुकल पाइएला यत्तिकै लेख्नु थियो भने अस्ति नै माननीय सदस्यले एकजनाले भन्नुभएको थियो ल्याउनु पर्ने के छ र पैसा छैन पुरानै गरेका छ भने अब दुई लाइनमा यो सरकारको नीति तथा कार्यक्रम 79-80 जे प्रस्तुत गरेका हो त्यही गरेका हो त्यही हो भनेर भनिदिनु भएको भए प्रदेश प्रमुखलाई पनि समय बचत हुन्थ्यो छलफल पनि हामीले गर्नुपर्ने अवस्थाको चाहिँ समय बचत हुन्थ्यो तर यहाँ लेखिएका छन् एकदम धेरै कुरा तर त्यसलाई सम्बोधन गर्ने हामीसँग साधन र स्रोत छैन यसले निराशा बढाउँछ यसले कुण्ठा बढाउँछ यसले अन्ततगत आक्रोश बढाउँछ अनि हाम्रो जस्तो फितलो सुशासन भएको देशमा अराजकता जन्म आयो भने के हुन्छ आफैप्रति आइलाग्ने एउटा परिस्थिति निर्माण हुन्छ त्यस कारणले अब प्रस्तुतता र गठबन्धनमा सामेल भएका पार्टीका साथीहरू जनप्रतिनिधि साथीहरू त एकदम अब यही मार्फत एकदम फलिफाप हुन्छ भन्ने ठाउँमै हुनुहुन्छ होला के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ तर म पढ्दा आग्रह र पूर्वाग्रहका आधारबाट होइन तथ्यका आधारबाट हेर्दा हामीसँग देशको अर्थतन्त्रको अवस्था जे छ त्यसका आधारबाट हाम्रो साधन स्रोत घटिरहेछ र उहाँहरूको कुनै यो नयाँ हो नि त संसद त सरकार त मुख्यमन्त्री त कार्यकाल दोस्रो हो तर यो पहिलो हो त कुनै नयाँ सोचको परिकल्पना छैन केवल छ भने दुईवटा छ एउटा 10,000 छ एउटा बैङ्क खोल्ने कुरा छ अहिले चाहिँ आएर लघु वित्त हो के भन्ने आइरहेछ दस बेरोजगार छ 10,000 चाहिँ 20,000 गर्ने कुरा झन् राम्रो कुरा हो तर त्यो अङ्क निकाल्ने पछि भन्नुहोला त्यो अङ्क किन 7,000 भएन किन 5,000 भएन किन 10,000 भयो किन 20,000 र 15,000 भएन पक्कै पनि त्यो केही केहीलाई आधार बनाएर गणना गरे होला म आज जान्न चाहन्छु त्यो 10,000 सङ्ख्या कसरी तय भयो आधार के हो
माननीय मुख्यमन्त्रीले घोषणा गरे पनि 6 महिना बितिसक्यो उहाँले सगौर भन्नु हुनेछ होला जस्तो लाग्छ जवाब दिने क्रममा मेरो कार्यकाल 6 महिना भयो आजसम्म 10,000 को 5,000 यी फलाना फलाना ठाउँमा भए अब बाँकी दिनमा यी 5,000 पुरा हुन्छन् भन्नुभयो भने त्यो तथ्यलाई स्वीकार गरेर म पनि प्रचारक बनाउँला यसबाट के देखिन्छ भने भएको बजेट जो थोरै छ कहाँबाट कसरी निकालेर बाँड्ने हो भन्ने चिन्ता मैले अस्ति पनि भनेको थिएँ बाँड्ने कि बनाउने यो बाँड्नेतिर लक्षित छ बनाउनेतिर लक्षित हौ भन्ने कुरा मैले देखिरहेको थिएँ त्यस कारणले नयाँ छ त यी दुईवटा कुरा छ बाँकी कुरा भन्ने कुरा छ यो अवस्थाको बिचमा हामीले हाम्रा मतदाताहरूलाई कर्णाली प्रदेश सरकार मार्फत कसरी उत्साहित बनाउने हो हामी सबैले गम्भीरतापूर्वक छलफल गरौँ त्यो छलफलमा अब सोधे जस्तो गर्ने हो भने सोधे जस्तै उत्तर आउँछ बेला बखतमा माननीय मन्त्रीज्यूहरूले फोनबाट पनि भेटेर पनि भन्या भने हुनुहुन्छ त्यसमा माननीय मुख्यमन्त्री त झन् अगाडि नै हुनुहुन्छ सोध्यो भने के गर्ने केही छैन के गर्ने मात्रै छ उहाँको कुरा मलाई पनि के लाग्यो भन्दाखेरि पहिला त राम्रै होला क्या चाहिँ सबै कुरा सोधिरहेछ सोध्छ होला भन्ने नै ठानिरहेको थिएँ अझै राम्ररी चाहिँ व्यवहार त चिन्जान हुन बाँकी नै छ तर हिँड्ने बाटो आफ्नो छ सोध्ने कुरा गरे गरै छ माननीय मन्त्रीजीहरूलाई पनि कसरी चाहिँ भएको सानो बजेटबाट कसरी आफ्नो निर्वाचन क्षेत्रमा पुर्याउने भन्ने छ हामीलाई मलाई पनि अक्कल झुक्कल सोध्नु भएको छ माननीय मन्त्री माननीय सदस्यलाई पनि सोधेको सोधै हुनुहुन्छ एउटा माननीय मन्त्रीजी आउनुभएको थियो मैले सोधेँ आज यो भन्नुपर्ने मैले जरुर आवश्यकता पनि ठाने एकजना मन्त्रीजी आउनुभयो पैसा त धेरै छैन एउटा दुईवटा 5-7 लाखका योजना छन् भने भन्नु पऱ्यो मान्यजी भन्ने भन्नुभयो मैले के भने दाइ मान्यजीलाई पनि गाह्रो साह्रो परे होला मेरो तर्फबाट बरु माननीय मन्त्रीज्यूलाई पनि थपिदिन्छु भने त्यहाँ अरू पनि माननीय सदस्यहरू हुनुहुन्थ्यो तीमध्ये आज कोही साथीहरू त्यो मन्त्रीलाई भेट्न जाँदा उहाँले भन्नुभएछ एमालेलाई त पैसा चाहिँदो रहेछ किन आएको भनेर भन्नुभएछ त्यही अर्थमा यहाँ भन्नुहुने हो भने यो छलफलमा पनि भाग लिन मैले निरर्थक देख्छु तर तपाईँहरूले के गर्नुहुन्छ थाहा भएन माननीय सभामुख मार्फत सबै मतदाताहरूलाई कर्णालीवासी जनतालाई एउटा जनप्रतिनिधिका नाताले सभा मार्फत सरकारलाई के सुझाव दियो उसले आफ्नो तर्फबाट के प्रयत्न गर्यो आज हाम्रो भूमिका त्यहीमा छौँ हामी त्यहीमा छौँ अरू के हुनुहुन्छ थाहा छैन नेकपा एमाले म केमा के कुरामा प्रश्न छु भने साधन देखाएर स्रोत देखाएर शक्ति देखाएर पहुँच देखाएर जनताले भोट हाल्दा रहेन रहेछन् भन्ने कुरा चितवन र तनहुँले देखाइसकेको छ यसबाट कमसेकम गर्ने ठाउँमा भएका साथीहरूले राम्रो काम गर्नुभयो भने विरोधीको पनि समर्थन पाइन सक्छ गर्ने बेला आफ्नो सम्झनुभयो भने विरोधी त परै जाओस् हिजोसम्म समर्थन गरेकाले विरोधको झन्डा समाउनु पर्ने एउटा परिस्थिति निर्माण हुन्छ त्यसकारणले म यस्तो देख्छु त्यसकारणले नयाँ छ त त्यो दुईवटा कुरा छ म धेरै समय नलिकन बुदागत रूपमा तपाईँहरूको ध्यान आकर्षण गर्न मात्रै चाहन्छु उहाँले मुख्यमन्त्रीसँग जोडिएका धेरै कार्यक्रम यहाँ लेख्नु भएको छ एउटा त कार्यविधि संशोधन गरिसक्नु भएको रहेछ मुख्यमन्त्री रोजगारको कार्यक्रम यसैबाट म के बुझ्छु के अनुमान लाउन सक्छु त भन्दाखेरि नयाँ परिमार्जन गर्ने भनेको आफूले छान्ने त्यो तलबको निकायलाई बलियो बनाउने यही प्रदेश सभामा आएका माननीय सदस्यहरूको सहभागिता जनाउने तरिका हो जस्तो मलाई लाग्दैन गएको प्रदेश सभाको बैठकमा यो विषय छलफल गरेका थियौँ हामी पछि एउटा सहमतिमा पुगेका थियौँ र हामीले एउटा कार्यविधि बनाएका थियौँ त्यहाँ हामी रहेका मान्य सदस्यहरूको पनि सहभागिताको एउटा अंश राखेको एउटा कार्यविधि थियो यद्यपि यी सबै कार्यक्रमको सकारात्मक प्रभाव परेको छैन कार्यक्रम गर्न हुन्न म भन्दिनँ तर तरिका म के देख्दैछु भने आज नि उता यदि पैसा त आएकै छ नि त्यति उता दुईवटा जिल्लामा वडामा 20 लाख बाँकी जिल्लाका वडामा 15 लाख छ भने
तिमी नै छान तिमी नै गर पैसा यति पठाइदियौ भनेर ती वडामा लेखिदिए के बिग्रिन्छ तर त्यो बाटो हिँड्नु होला जस्तो लाग्दैन किनभने यहीँ छान्न पर्यो यहीँ छान्न पर्यो त्यसकारणले ती कार्यक्रमहरूको यसै त टिप्पणी छ त्यसलाई सकारात्मक हुने गरी अगाडि बढ्ने कुरा गर्नुभयो भने राम्रो हुन्छ तर बाटो खराब बाटो हिँडिरहनु भएको छ त्यसले तपाईँलाई मात्रै हुँदैन कि प्रदेश सभा र कर्णाली प्रदेश सरकारप्रति प्रश्न उठ्दा हामीप्रति पनि प्रश्न उठ्ने एउटा परिस्थिति र निर्माण हुन्छ भन्ने मलाई लाग्छ कृषिमा धेरै कुरा परम्परागत कुरा छ परम्परागत कुरा छ पाँच वर्षको अनुभव छ हामीसँग हिजोको चाहिँ समायोजनको क्रममा हिजोको चाहिँ सहायकको भूमिका निकालेका चाहिँ कृषि क्षेत्रका साथीभाइहरू आज प्रमुख बनेका छन् पदले प्रमुख छन् योग्यता र क्षमताले हेर्दा सहायक छन् विज्ञहरूको अभाव छ जसका कारणले गर्दा परम्परागत कृषिका कार्यक्रम मात्रै आइरहेछ त्यस कारणले मैले अस्ति पनि भनेको थिएँ हामी कहाँ चाहिँ हिजो कर्णाली प्रदेशका अनुसन्धान केन्द्रहरूले देशमै प्रतिष्ठा कमाएका मान्य मुख्यमन्त्रीज्यूको जिल्लामै रहेको त्यो बिउ बिजनको अनुसन्धान केन्द्र देशकै पहिलो बिउ बिजनका निम्ति नाम कमाएको प्रतिष्ठित अनुसन्धान केन्द्र हो त्योसँग सहकार्य गरेर त्यहाँ रहेको जनशक्ति त्यहाँ रहेको अनुभव त्यहाँ रहेको विधाका प्रयोग गरेर हामी अगाडि बढ्ने कुरा गर्न जरुरी छ तर आज यहाँ पनि कृषि विकास छ प्रत्येक पालिकामा पनि कृषि विकास छ तर हाम्रो हालत जस्ताको तस्तै छ अर्को कतिपय नीतिगत निर्णय यसो हेर्दा एउटा मात्रै उदाहरण दिन चाहन्छु म धेरैको म भन्न चाहन्न कतिपय समग्र कृषिको विकास गर्ने गरी होइन आफूले गरेको व्यवसायहरूको आफूले गरेको व्यवसायलाई नीतिगत मान्यता दिने गरी नीतिहरू आइरहेको जस्तो मलाई लाग्छ है जस्तो उदाहरणका निम्ति बुदा नम्बर 10 कृषिको उत्पादन लागत र मुनाफा सुनिश्चितको लागि कृषि उपजका विशेष बालीहरूमा न्यूनतम बिक्री मूल्य निर्धारण गरी निर्धारित मूल्यभन्दा कम मूल्यमा बिक्री भएमा अन्तर बराबरको रकम कृषकलाई प्रोत्साहनको रूपमा सहयोग उपलब्ध गराउन परिपूरण कार्यक्रम सञ्चालन गरिनेछ भन्ने लेखिएको छ नीतिका हिसाबले ठिक छ तर ती विशेष भनेका बाली कुन हुन् तोकिएको छैन यो अब सबैमा लागु हुँदा ध्यानाकर्षण हुन्छ मैले खालि सिम्बोलिक कृषिमा हिजो यस्ता धेरै योजनाहरू आए हामीले छलफल गऱ्यौँ सुझाव दिउँ सुन्ने कुरा भएन आज परिणाम हेर्दा चाहिँ त्यस्तो राम्रो छैन त्यस कारणले यस्तो कुरा नगरौँ कृषिमा हाम्रोमा कृषि उत्तिकै हो तर हाम्रोमा पशुपालन महत्त्वपूर्ण क्षेत्र हो त्यसका बारेमा यो कुनै कहीँ कतै यहाँ छैन कहीँ कतै छैन एउटा मात्रै 11 सामान्य कुरा लेखेको छ त्यस कारणले कृषि क्षेत्रको यो अवस्थालाई बदल्ने कुरा यो परम्परागत तरिकालाई भन्दा बरु हामीसँग जनशक्ति छैन भने कति सक्छौँ हाम्रो औकात अनुसार एउटा दुईवटा तिनवटा अहिले त्यो विषयमा जान्ने तथ्य जनशक्तिहरू छन् 6 वर्ष दिनका निम्ति हायर गरेर अनुसन्धान गरेर अगाडि बढ्ने कुरा गर्न सकियो भने हामी नयाँ नतिजा ल्याउन सक्छौँ अन्यथा हामी अगाडि बढ्न सक्दैनौँ अहिले पनि कृषि क्षेत्रमा निजी क्षेत्रहरूको संलग्नता हिजोको भन्दा आज आकर्षण बढेको एउटा अवस्था छ उनीहरूलाई उत्पादनका आधारबाट सहयोग लिने कुरा गरियो भने हाम्रो क्षेत्रको किसानले नगरे पनि बाहिरबाट आएका किसानहरूलाई आकर्षित गर्न सक्दा कतिपय फड्को मार्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ तर त्यतातिर ध्यान गएको यो कागज यो नीति तथा कार्यक्रमको पुस्तिका पढ्दा मैले त्यस्तो देखिरहेको छैन मान्य सभाको महोदय म धेरै जान चाहन्न अर्को एउटा विषय मैले सुझाव दिँदा पनि बताएको थिएँ हाम्रो प्रदेशको सामुदायिक विद्यालयको हालत अवस्था जे छ यो लेखिएको कुराले सम्बोधन गर्दैन यद्यपि संविधानमा हाम्रो सामुदायिक विद्यालयका बारेमा हाम्रो पहिलो कर्तव्य नभएको पनि देखाउन सकिन्छ तर हामी त्यसबाट भाग्न सकिँदैन र यहाँ जे लेखिएको छ त्यो लेखिएकाले सामुदायिक विद्यालयको अवस्थालाई सम्बोधन गर्न सकिँदैन
हामीले सबैले छलफल गरौँ, त्यो सँगसँग जोडिएको हो कि त्यो स्थानीय तहसँग जोडिएको हो कि हामीले नै पहल गर्नुपर्ने कुरा हो कि विद्यार्थी र कक्षा कोठा कक्षाको अनुपातका आधारबाट आज शिक्षक नभएका कारणले गर्दा कक्षा भिन्दा भिन्दै भए पनि एउटै कोठामा राख्नुपर्ने, कहीँ शिक्षक मात्रै हुने कहीँ विद्यार्थी मात्रै हुने जुन परिस्थिति निर्माण भएको छ त्यसलाई बदल्ने हाम्रो कुरा के हो? हाम्रो कुरा के हो? कतिपय यहाँ वीरेन्द्रनगरलाई कोड गरेर पनि यहाँ कतिपय कुरा लिएर आउनु भएको छ, यसले जिस्क्याउने कुरा गरिरहेछ जस्तो लाग्छ। सरकारले त यो ल्याएको छ नि त भन्ने हुन्छ, भोलि त्यो पुरा गर्न सकिने अवस्था रहँदैन। यद्यपि सामाजिक विकास मन्त्री सुर्खेतकै माननीय सदस्यले प्रतिनिधित्व गरिरहनु भएको छ, जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, मलाई जत्तिकै थाहा छ, तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, अन्तको के छैन, वीरेन्द्रनगरकै सामुदायिक विद्यालयहरू अहिलेकै अवस्थामा रहिरहने हो र हामीले केही नगर्ने कुरा हो भने ती सबैलाई लिएर सरकार भए ठाउँमा आउनुपर्ने परिस्थिति छ। सिङ्गो विद्यार्थी सङ्ख्याको 60% यहाँभन्दा बाहिरको विद्यार्थीहरू पढेको अवस्था छ, त्यो 40% भित्र पनि गरिब निमुका दलितहरूको उल्लेखनीय सङ्ख्या रहेको एउटा अवस्था छ। संविधानलाई देखाएर मौलिक अधिकारमा रहेको कुरालाई देखाएर कतिपय न्यायालयमा कतिपय कुराका आधारबाट सम्प्रेषण गरेको एउटा अवस्थामा छ, उनीहरूको स्रोतहरू रहिरहेको एउटा अवस्था छैन। त्यस कारणले म यसमा गम्भीरतापूर्वक सामुदायिक विद्यालयहरू गर्नुपर्ने हुन्छ, महसुस भित्रै गरौँ, पहिला एक आपसमा छलफल गरौँ, त्यति गर्दा महसुस भएन भने महसुस गराउने अरू उपाय रोज्ने ठाउँमा हामी पुग्नु हुँदैन, त्यो स्थितिलाई हामीले बुझौँ भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। यहाँ एउटा अलि चल्तीको विषय छ, अन्त अन्त पनि यो अहिले ख्यातिप्राप्तै हुनुहुन्छ, त्यसमा यहाँ पनि त्यो आएछ, योभन्दा अगाडि सङ्घीय सरकारमा पनि आएको थियो, यहाँ अहिले पनि आएछ। म उहाँहरूलाई भन्न चाहन्छु, तर त्यो पढ्नेदेखि नै त्यो स्कुलको गएर 7 क्लासको अवस्था 8 क्लासको स्थिति हेर्नुहोस् न, त्यो कुरालाई हामी सबैले हेर्नुपर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यस कारणले सामुदायिक स्कुलको जुन अवस्था छ र जुन हामी त्यसबाट टाढा रहन सक्दैनौँ त्यसप्रति म सबैको ध्यान आकर्षण गराउन चाहन्छु, त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था म त्यस्तो देख्छु। अब यो पर्यटनको त सामाजिक शिक्षामा अर्को अझै छलफल चलाउँ भन्नेमा म ध्यान आकर्षण गराउन चाहन्छु। 81मा राष्ट्रिय खेलकुद हुँदैछ, केन्द्रले मलाई लाग्छ हिजो अरू प्रदेशमा जति बजेट छुट्याएको थियो त्यसको पूर्वाधारका निम्ति यो कर्णाली भनेर त्यति छुट्याउँछ जस्तो मलाई लाग्दैन। यद्यपि अहिले कर्णालीमा यो सरकारमा प्रतिनिधित्व गर्नेहरू माथि के छ थाहा छैन, तर जनस्तरमा आफूलाई ठुलै हुँ भन्नेहरूको प्रतिनिधित्व देखिरहेको छु, माथि के छ थाहा भएन, बजेट हेर्दा त्यस्तो देखिएन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, हिज खेलकुदको क्षेत्रमा छुट्याइएको कुरा यहाँ के लेखिएको छ भन्दाखेरि हिजैकै कुरालाई निरन्तरता दिइनेछ भन्ने जुन लेख्नुभएको छ त्यही नै हो भने माथिकाले पनि यहाँ नगरोस् भन्ने नै हुन्छ बजेट छुट्याउँदा, किनभने यो कर्णाली हो, हामीले पनि त्यही कुरा गर्ने कुरा गरियो भने त्यो अवसर हामीले धान्न सक्ने अवस्था म देख्दिनँ। यदि साँच्चीकै हामी सबैको एकासीमा खेलकुद हामीलाई गर्ने कुरा हो भने कर्णालीका सन्दर्भमा यो सरकारका निम्ति यो बजेटमा पहिलो प्राथमिकता बनाउनु भयो त्यो गर्न सक्ने ठाउँमा पुगिन्छ, बनाउनु भएन समय आएपछि कर्णाली भनेको पाएको जिम्मेवारी पुरा गर्न नसक्ने अवस्थाको प्रदेश हो भनेर चिनारी गर्ने एउटा परिस्थिति रहन्छ, त्यो कर्णालीका निम्ति दुःखद कुरा हुनेछ। म अझै पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यतापट्टि हामी सबैको ध्यान जाओस् भन्ने कुरा अनुरोध र आग्रह गर्न चाहन्छु। अब महत्त्वपूर्ण अब क्षेत्र पर्यटन हो, अब यहाँ पहिला त कृषिमा आउँथ्यो सुनको हलो कि के भन्ने, अहिले बुझिया छैन, सुनौलो त्रिभुज, सुनौलो सिक्री, पछि प्रस्तुताले यसलाई बुझाउनु भयो भने म त्यसमा सिकौँला, तर जहाँ गर्न सकिन्छ जहाँ गर्ने ठाउँ छ त्यसका नाम छैनन्, जहाँ त्यो बजेट छुट्याए पनि खर्च हुन्न त्यस्ताका नाम छन्, यहाँ
यसबाट के बुझिन्छ भने सरकार जहाँ पैसा छुट्याए पनि खर्च हुन्न त्यहाँ छुट्याइदिने, मौका परेका बेलामा अन्तले हुने। मैले नाम लिइरहन पर्दैन यहाँ, त्यही डोल्पा गर्नु छ भने त्रिपुरा सुन्दरी गरे के हुन्थ्यो, डोल्पा छ यहाँ। त्यस कारणले त्यस्तो देख्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनै पर्ने कुरा म के देख्छु त भन्दा, हामीले यो सरकारले अठोट गर्नै पर्थ्यो सुर्खेतको एयरपोर्टको सम्बन्धमा। कहिलेकाहीँ मलाई नै जोडेर विचार बनाउने कुराप्रति मलाई केही अप्ठ्यारो पर्दैन। सुर्खेतलाई आधार बनाएर हाम्रो प्रदेशमा रहेका जति पनि एयरपोर्टहरू छन् त्यहाँ हवाई सञ्चालन गर्ने कुरा पहिलो प्राथमिकताभित्र पर्नेछ, त्यसका निम्ति पहल गरिनेछ भन्ने कुरा किन भन्न नसकेको होला, किन भन्न नसकेको होला। हिजो एक समय थियो सुर्खेत विमानस्थलको विस्तारका निम्ति 50% लगानी गर्न तयार हुन्छौँ भनेर हामीसँग कुनै सरसल्लाह नगरिकन एमओयू गर्ने तहमा पुगेर एमओयू गरेको प्रोजेक्ट हो त्यो, किन व्यवहारिसी भयो, किन व्यवहारिसी भयो। सुर्खेतको हुँदाहुँदै नि भन्न चाहन्छु, भेरीगङ्गाको एयरपोर्ट देखाउने एयरपोर्ट हो हुने एयरपोर्ट होइन, भनेछ भने पनि हाम्रा लागि होइन, हामी पछिका लागि बनेपछि पनि। कुनै पनि बेला, कुनै पनि बेला असुरक्षित अवतरण भयो भने दुर्घटना हुने बिचमा हामीले प्लेन चढिरहेछौँ। यद्यपि जनतालाई के लागिरहेछ भन्दाखेरि आउँदो रहेछ नि त 72 सिटे, किन विस्तार गर्नु पर्यो भन्ने परिस्थिति निर्माण भएको एउटा अवस्था छ। त्यस कारणले यो विमानस्थलको बारेमा के हो कुरा, नगर्ने हो भने नगर्ने कुरा ल्याउनुहोस्, यो कुरा चाहिँ मैले चाहिँ यहाँ गम्भीरतापूर्वक उठाउनु पर्ने एउटा अवस्था म त्यस्तो देख्छु। अर्को यो छलफल गरौँ, यो थरी थरीका सङ्ग्रहालय खोल्नुको सट्टा नाम पर्दै सङ्ग्रहालय राखेकै छौँ, स्पेस छैन बढाउँ। यहाँ भनिएका अलग अलग सङ्ग्रहालय एकै ठाउँमा राखेकै हुन्छ हाम्रो जस्तो गरिब प्रदेशले, के होला। मैले यहाँ नाम लिन चाहन्न यो अलग अलग सङ्ग्रहालय के होला। मेरो विचारमा एकै ठाउँमा हाम्रा सबै क्षेत्रको गर्ने कुरा हाम्रो हालत अवस्था अनुसार त्यो गर्न सकिने कुरा हो, बाँड्ने कुरा हुँदा कहीँ नबन्ने कुरा हो। कहीँ नबनाउने बाटो रोज्ने कि बनाउने बाटो रोज्ने, त भन्दा बनाउने बाटो रोज्नु उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तर यहाँ हेर्दा थरी थरीका कुरा लेखिएको एउटा अवस्था छ। अस्पतालमा एउटा मात्रै मेसिन त्यो 20 लाखदेखि 30 लाख वा 50 लाख लागेला, सिकलेस एउटा मात्रै मेसिन किन्यो भने भएको सबै जनशक्तिले त्यसको रोकथाम र उपचार, थारू समुदायको सबैको उपचार हुने अवस्था छ। तर यहाँ अब के लेख्नु भएको छ, के लेख्नु भएको छ, अब यो चाहिँ हेरिसाध्य नै छैन। एउटा मात्रै मेसिन किन्यो भने उनीहरू रगत जाँच्ने मेसिन रहेछ त्यो, नेपालगञ्ज जानुपर्ने एउटा अवस्था छ। एउटा मात्रै मेसिन किनिदिनु भयो भने थारू समुदायको सबैको समग्रको त्यो रोग उपचार हुने अवस्था छ। जनशक्ति यिनैले काम गर्दा रहेछ, डाक्टर यिनैले त्यसको उपचार हुने एउटा परिस्थिति निर्माण भएको एउटा अवस्था छ। अब प्राथमिकता र नीति गर्दा निशुल्क थियो एउटा परीक्षणको कुरा, यहाँ आएर अब के हो त्यसमा बोलेको अवस्था देखिन्न। यो आधारबाट हामीले चाहिँ अगाडि बढाउनु पर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। अब यो अब जहाँसम्म हाम्रो विकास आधारभूत कुरामा जान्छ, मैले त यसभन्दा अगाडि पनि राखेँ, यसचोटि पनि राख्न चाहन्छु, कर्मागत भने केलाई भन्ने हो, मन्त्रीलाई जो जो मन पर्यो यहीँ हुनुहुन्छ जिम्मेवार साथीहरू, म तपाईँ कहाँ दर्जनौ सडक निकालिदिन्छु। प्रदेश सरकारले करोडभन्दा बढी खर्च गरेका सडकहरू अन्त जानु पर्दैन, वीरेन्द्रनगरमा विगत 3 वर्षदेखि व्यवहारिसी अवस्थामा छन्, तिनी कर्मागत पर्छन् कि पर्दैनन्,
हजार होइन लाख करोड खर्च गरेका सडकहरु बीचमा छन्। विगतमा पनि उठाएको बहुवर्षीय गर्नुपर्ने होला। बहुवर्षीयमा विनियोजन गर्ने रकम तपाईँ 50 लाख छुट्याउनुहुन्छ, त्यो ठेकदारले बहुवर्षीय भएर 50 लाखको मात्रै काम गर्छ। बहुवर्षीयको अर्थ के हो भने उसले जति छिटो काम गर्न सक्यो उसले काम गरे बापतको रकम दिने व्यवस्थाका निम्ति यो गरिएको व्यवस्था हो। बजेट हेर्दा र क्रमागतको सङ्ख्या हेर्दा र बहुवर्षीय हेर्दा नयाँ पैसा त छैन, तर अब नयाँ मन्त्रीजीहरू हुनुहुन्छ, समग्र कर्णालीका निम्ति व्यवस्था नगरे पनि आफ्ना निम्ति त केही व्यवस्था गरेर त्यहाँ जनताका बिचमा जाने व्यवस्थाका निम्ति त लाग्नु नै हुन्छ होला, किनकि मन्त्रीजीहरूलाई सोध्छन् के ल्याइस् यो ल्याएँ भन्ने हाम्रो चलन छ। यस्तोको बिचमा के गर्नुहुने होला? मलाई विश्वास थियो कमसेकम यो सङ्घीय बजेट आइसकेपछि हाम्रो बिचमा पनि छलफल र कुराकानी गरेर हाम्रो संयुक्त प्रयत्न गर्ने कुराको कसैले पहलकदमी गर्ला भन्ने लागेको थियो, तर त्यस्तो अवस्था त रहेन। जसका निम्ति पहलकदमी गरेर ल्याएको भए पनि कर्णालीका निम्ति हो, तर म अनुरोध आग्रह गर्न चाहन्छु हाम्रा 2-3 योजनाहरू पैसा रक्षा मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, ऊर्जा र भौतिक त हामीलाई खड्किएको खडेरी लागेको ठाउँमा साथीहरू मन्त्री हुनुहुन्छ, बजेट हेर्दा प्यास मेट्ने देखिँदैन, त्यो पनि अन्त्यबाट कार्यान्वयन हुन्छ। त्यस कारणले मेरो अनुरोध पैसातिर छैन, जति पैसा छ त्यति काम पहिलो प्राथमिकताका साथ काम गर्ने कुरा हो भने दुईटा प्रोजेक्टलाई के गरेर हुन्छ राष्ट्रिय गौरवको योजनामा परिणत गरेर त्यसको अलग आयोजना कार्यले स्थापना गरेर काम गर्ने कुरा गर्दा मलाई लाग्छ त्यसले पहिलो प्राथमिकता गरेर त्यसले काम गर्छ। अरू बजेट सहितको ठाउँमा त्यो बजेट पठाउँदा यो बजेट अन्तिममा कार्यान्वयन हुन्छ, भइरहेको कुराको पनि रेखदेख हुँदैन, उसले आफ्नो प्रगति अन्त्यैबाट ल्याउने एउटा परिस्थिति निर्माण हुन्छ। यो कुरालाई हामीले अनुभूति गराउने गरी अगाडि बढौँ, त्यसो गर्दा हामीले केही रिजल्ट ल्याउन सकिने एउटा अवस्था मैले त्यस्तो देख्छु। जहाँसम्म बाटाघाटाको कुरा त म अहिले अब कसरी आउनुहुने रहेछ, कसलाई के बनाउनुहुन्छ, कसलाई के बनाउनुहुन्छ, कसलाई क्रमागत मान्नुहुन्छ, के मान्नुहुन्छ, पछि छलफल गर्नुपर्ने एउटा अवस्था देख्छु, तर विगतमा मनोमानी देख्छु, कुनै नीति छैन, कुनै आधार छैन। त्यो कुरा चाहिँ कसरी चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ त्यसमा हेक्का राख्नुपर्ने एउटा अवस्था रहन्छ। अर्को म एउटा छलफलका निम्ति को काम हामीले गर्ने, कुन काम निजी क्षेत्रले गर्ने, कुन काम निजी क्षेत्रलाई सहयोग पुगाउनका निम्ति हामीले पूर्वाधार निर्माण गर्ने छलफल गरिएन र सबै क्षेत्रमा हामीले हात हाल्यौँ भने हात लागे शून्य हुन्छ। उदाहरणका निम्ति मैले भनेको आज पनि भन्न चाहन्छु, छलफल गरौँ, कुराकानी गरौँ। हामी हाम्रो हालत अवस्था सके गर्नुपर्ने हुन्छ, तर आज हामी केवल कार सञ्चालन र निर्माण गर्ने ठाउँमा त्यो ल्याकत र क्षमता राख्छौँ कि राख्दैनौँ? यो छलफल गरौँ। मैले खालि दृष्टान्त दिएको, कुन क्षेत्र निजी क्षेत्रलाई गर्न दिने, कुन क्षेत्र निजी क्षेत्रलाई प्रोत्साहित र उत्साहित बनाउनका निम्ति कुराकानी गर्ने कुरा गर्ने भन्ने कुरा छुट्याउन सकिएन भने निजी क्षेत्रले के गर्ने, अर्काले के गर्ने परिस्थिति निर्माण हुन्छ। छलफल गरौँ, सरकार हो, निर्णय गर्न सक्नुहुन्छ, बनाउने हो बनाउनुहोस्, तर छलफल गरौँ कुन क्षेत्र निजी क्षेत्रले बनाउने हो, कुन क्षेत्र सरकारले गर्ने हो, कुन क्षेत्र निजी क्षेत्रलाई सहयोग गर्ने कुरा हो। यो हामीले छलफल गर्नुपर्ने एउटा अवस्था मैले चाहिँ त्यस्तो देख्छु। अर्को मैले अस्ति पनि भनेको थिएँ, पछि मैले मन्त्रीजीको जवाब पनि सुने, उहाँको मनदेखिकै जवाब हो जस्तो त लाग्दैन, त्यो बाध्यतात्मक जवाब हो। म आज पनि यो सभामुखमा अनुरोध गर्न चाहन्छु, क्वेसन सोध्न सकिन्छ, प्रदेश सरकारलाई के अनुभूति भयो भने, के महसुस भएछ भने, यो दस्तावेज पढ्दा भएका सरकारी वा सङ्घीय ब्याङ्कहरूले हामीलाई काम लाग्ने अवस्थामा रहेनन्, त्यस कारणले
प्रदेश सरकार र स्थानीय निकायको संयुक्त लगानीमा जनतालाई सर्वसुलभ ढङ्गले ऋण वितरण गर्ने गरी वित्तीय संस्था खोल्ने जुन कुरा ल्याउनु भएको छ गठबन्धनभित्र दलभित्र रहेका साथीहरूलाई सम्झिएर सम्झाउने गरी भन्ने पनि मन थियो तर म त्यतातिर जान्न किन यस्तो गर्दै हुनुहुन्छ कुन चाहिँ स्थानीय निकाय त तयार छ आज बैङ्क खोल्न कहाँ को तयार छ तयार त गरेर नै प्रस्ताव यहाँसम्म आइया होला ला हो त यस्तो बाटो अनि त्यो ब्याङ्क हो वित्तीय संस्था हो भने त त्यसले कमाइ गरेर बाँड्ने होला त त्यस कारणले यस्तो बाटोमा किन गर्नुहुन्छ किन भइरहेका वित्तीय संस्थाहरूलाई अविश्वास हुने सिर्जना गर्दै हुनुहुन्छ आफ्नो तजबिज अनुसार वित्तीय संस्था खोलेन भनेर त्यसै अनुसार चलाउनका निम्ति खोल्न खोजेको हो मुख्यमन्त्रीजी हुनुहुन्न म उहाँकै जिल्लालाई दृष्टान्त दिएर भन्न चाहन्छु के त्यस्तो गर्न खोजेको हो छलफल गरौँ न त्यो श्रम सहकारीका बारेमा अरू सहकारी अब खत्तम यहाँ लेखेको छ विशेष सह श्रम सहकारीलाई विशेष प्राथमिकता दिइनेछ अन्यथा नमान्नु होला रुकुमका सन्दर्भमा त्यही स्थिति हो भने सुशासनको नभन्दा हुन्छ छलफल गरौँ हामीलाई पनि बरु ल्याए त्यहाँ चाहिँ लगेर पाठशाला गर्नु भने सिक्न जाउँला यो तरिकाले कसरी सुशासन कायम हुन्छ अन्तमा एउटा विषय प्रवेश गराउन चाहन्छु यद्यपि मैले नगर्न पर्ने कुरामै भएर अन्तिममा राखेको हामीले प्रदेश राजधानी तोक्यौँ वीरेन्द्रनगर बनाइयो अस्ति नै माननीयजीले भन्नुभयो त्यो कुनै सरकारी प्रस्ताव थिएन त हामी सभामा उठेको प्रस्ताव थियो प्रदेश राजधानी तोक्नुको अर्थ हुन्छ कि हुँदैन भने मेरो विचारमा हुन्छ अहिले सबै माननीय सदस्यहरू चाहिँ सुर्खेतमै हुनुहुन्छ बत्तीको यो समस्या छ पानी सायद सबै माननीय सदस्यहरूलाई सम्झना लायक गरेर दिन बिताइरहनु भएको छ यो दस्तावेजले कहीँ कतै यो समस्याको सम्बोधन गर्ने कुरा सम्झन पर्दैन के काम गर्ने हो अनि प्रदेश राजधानी भनेपछि त्यसले केही चिज माग गर्छ अब यहाँ लेख्नु भएको छ एउटा प्रदेश तालिम केन्द्र प्रहरी तालिम केन्द्र चौरजारीमा स्थापना गरिनेछ के मुख्यमन्त्रीज्यूलाई आन्तरिक मामिला मन्त्री मार्फत सुर्खेतको बाबिया चौरमा प्रहरीले आफ्नो तालिम केन्द्र स्थापना गर्नका निम्ति प्रक्रिया अगाडि बढाएर माथिकाले प्रक्रिया मुताबिक टिओआर बनाउनका निम्ति आदेश दिइरहेको कुरा थाहा पाउँदा थाहा पाउँदै लेखेको हो कि थाहा नभएको कुरा हो यसै गरी हिजो सरुवा अस्पताल सरुवा भयो सरुवा अस्पताल सरुवा भयो यदि विधिवत राजधानी केन्द्रित गर्ने त्योसँग रहेका संरचनाहरू आफ्नो ठाउँमा लैजाने कुरा गर्ने हो भने त्यसमा पनि मेरो कुनै विमत्ति छैन गरौँ छलफल गरौँ न त एउटा प्रक्रिया त्यहाँसम्म पुगिसकेपछि फेरि त्यसपछि आउने नीति तथा कार्यक्रमका आधारबाट हेर्दा म त्यस्तो देख्छु बजेट सबैभन्दा धेरै राजधानी भएका कारणले होस् कि पूर्वाधार निर्माण भएका कारणले होस् कि अलिकति यहाँ आकर्षित हुन्छ नै होला तर म यस्तो देख्दैछु कि कतिपय योजनाहरू यसमा लेखिन्छ केवल बनाउनका निम्ति होइन कि कागजी प्रक्रिया पुरा गरेर डिपिआरका नाममा एउटा अंश कसैलाई रोजगार र व्यवस्था गर्ने कामहरू भइरहेको छ एउटा उदाहरणका निम्ति भन्न चाहन्छु माननीय जीवनबहादुर साई मुख्यमन्त्रीजी हुनुहुन्थ्यो हामीले लामो छलफल पनि गरेनौँ बजेट आउनुभन्दा एक हप्ता अगाडि
मैले माननीय मुख्यमन्त्रीलाई भने हामी यहाँ बसिरहेछौँ, हामीले यो संरचना बनाउन कुनै ध्यान दिएका त छैनौँ, तर हिजोको प्लानिङका कारणले गर्दा यहाँ जोनिङ सिस्टम छ, अर्को सिंहदरबार बनाउन सकिन्छ, अहिले रहेको गौचरणलाई हामीले एउटा घेराबन्दी एउटा आकर्षक पर्खाल बनाएर त्यहाँभित्र आफआफ्ना पर्खाल बनाउने एउटा व्यवस्था गरिँदैन भनेर 5 करोड पैसा छुट्याइयो। उहाँ पनि केही समय सक्रिय हुनुभयो, म पनि मन्त्रालयमा 2 चोटि सक्रिय भएँ, तर अहिले बुझ्दै जाँदा के रहेछ भने माननीय सभामुख महोदय, त्यसका नाममा डिपिआरका नाममा पैसा खर्च भएछ, काम त कहीँ छैन। एकचोटि एउटा सचिव आउनुभयो, साइकल यात्री धुलाइपेटदेखि बाङ्गेसिल सेमलसम्मको सडक साइकल यात्रा बनाउने भनेर पैसा छुट्टियो। मैले त्यति बेला भने खाल्टा पुर्ने खाल आप मान्छे पुरिने खाल्टाहरू छन् त्यहाँ कसरी बन्न सक्छ भन्ने भयो, त्यो योजना आज हराएर गयो, तर डिपिआर बन्यो, कन्सल्टेन्टले पैसा खायो, 2-4 जनाले रोजगार पायो, योजना थन्कियो त। आज यस्ता धेरै योजनाहरू छन्, योजना किताबमा लेखिन्छ, त्यो फिल्डमा काम हुँदैन, डिपिआर गर्ने, केहीलाई रोजगार दिने, केहीलाई प्राविधिक काममा सामेल हुने, त्यसको एउटा हिस्सा बजेट खर्च गर्ने, बजेट योजना जस्ताको तस्तै हुने एउटा परिस्थिति निर्माण भइरहेछ। यी सबै कुरा मेरा तर्फबाट राम्रो गर्नका निम्ति दिएको सुझाव हो। राम्रो गर्ने बाटोमा हिँड्नुहुन्छ, हाम्रो सहयोग हुन्छ, अर्को बाटो हिँड्नु भयो भने हामी यसै गरी आफ्ना कुरा राखेर अगाडि बढाउने स्थिति रहन्छ। अब एउटा कुरा चाहिँ भोलि यो एउटा कुरा चाहिँ छलफल चलाएर स्मरण गराउन चाहन्छु, त्यो मेरो समर्थनमै छ, तर सरकार कति टिक्छ, सरकारले ल्याउनाले अहिले टिक्दैन भन्नु भएन, एउटा यहाँ लेखेको रहेछ, आर्थिक वर्ष 80-81 देखि 40 लाख रुपियाँभन्दा साना आयोजनाहरू स्थानीय तह मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। अब म हेर्न चाहन्छु सरकारको परीक्षा, यहाँ यो तो केही छैन, यो मन्त्री परिषदमा छलफल गरेरै सामेल भएको दस्तावेज होला, मैले त्यो विश्वास गर्छु। हिजो हामीले छलफल गऱ्यौँ, मान्य जीवन व्यवसायी हुनुहुन्छ, हामीले किन गऱ्यौँ 2-3 लाख बाँडेर सब खत्तम हरि अब मान्छे गरेपछि 15 लाख भन्दा के हुन्छ, छलफलमा के भन्ने भन्दा त्यति बेलाको दलको नेताहरू 15 लाख त के 50 लाख, तर हामीलाई 15 लाख लागु गर्न हम्मे पऱ्यो। यो संसद भनेको खेलवाड गर्ने ठाउँ होइन, म त्यसरी बुझ्छु। अब तर मसँग योजना माग्ने मान्यसँग योजना माग्दा के मागिरहनु भएको छ, 5 लाख 10 लाख 15 लाख योजना मागिरहनु भएको छ, यहाँ लेखिया छ यस्तो के होला, सरकार अडिरहोस्, हामी घटाउनु पर्ने माग यताबाट आउन्न। त्यस कारणले म के देख्दैछु भन्दाखेरि, आज हामीसँग थोरै छ, योजना छनौटको तरिका परम्परागत कुरा छ, अहिले त अङ्क अहिले त शब्दमा लेखिया हुनाले सबैको छ, अब पछि अङ्कमा आउँदा मेरो परे कि परेन भनेर बोल्ने क्रम सुरु हुन्छ, सबै ठाउँ त पुग्दैन, यो साँचो कुरा हो। म अहिले चाहिँ समर्थन गर्नुहुन्छ भनेर थप कुरा व्यक्त गर्ने अवस्था छैन, मभन्दा धेरै कुरा अस्ति नै सत्ता पक्ष दलको नेताले नै यी सबै नआउनुभन्दा अगाडि नै कतिपय कुरा घोषणा गरिसक्नु भएको छ, यी सबै कुरा नआउँदै उहाँलाई कतिपय कुरा घोषणा गरिसक्नु भएको छ, बाटो यतातिर हिँडिरहेछ, यो कसरी होला। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु कि अवस्था र यो दस्तावेजको बिचमा तादम्य मिल्दैन। यसमा यो पढेर कोही मान्छे उत्साहित हुँदैनन्, यो हेरेर कसैले गरी खान्छ भन्ने हुँदैन,
मैले एकचोटि आज नयाँ अभ्यास गरेँ यो पाएको भोलिपल्ट मैले कतिले धेरैले त हेरेनन् यस्तो कार्यक्रम छ के हुनुपर्थ्यो तपाईँलाई कस्तो लाग्छ सुझाव दिनुहोस् भनेर आएका सुझाव हेर्दा भइगयो यता काम किन लाग्छ कसले गर्छ र भनेर मान्छेले निराशा व्यक्त गरिरहेछ तर पनि हामीले गर्नुपर्नेछ गराउनुपर्नेछ सकारात्मक सन्देश दिनुपर्ने एउटा अवस्था छ त्यो दिशाका आधारबाट जानुपर्ने एउटा अवस्था म चाहिँ त्यस्तो देख्छु त्यसकारणले पनि यो दस्तावेजले कुनै उत्साह म देख्दिनँ कुनै नयाँ कार्यक्रम छैन कुनै नयाँ सोच छैन ल्याएका नयाँ सोच सङ्गतिपूर्ण छैन उहाँले भनेको उद्योग खोल्ने भए खोलौँ न त ऊ यहाँ घरेलुको छ हिजो परम्परा गर्ने कुरा हुन्थ्यो त्यहाँ बरु आवासीय बनाऊ अल्पकालीन तालिम दिउँ ठाउँ छ सटर छ व्यवस्था छ तर यहाँ सबै काम केलाई दियो त भन्दाखेरि एउटा प्रतिष्ठान खोल्या रहेछ त्यसले अब प्लम्बिङदेखि दक्ष जनशक्ति निर्माण गर्ने काम यसैले गर्नेछ भनेर यहाँ लेखिया छात्र सङ्गठन बनाएर यसबाट के देखिन्छ त भन्दाखेरि ऊ आफैमा अलमलमा छ आफआफ्नो धङधङीमा छ र खास गरी मुख्यमन्त्रीज्यूको त भनिहालियो हालियो 10,000 कसरी पुर्याउने उहाँलाई त्यो हुनु 10,000 ठाउँ 20,000 पुर्याउनुहोस् मेरो शुभकामना छ तर कहाँ दिने हो यो कुरा चाहिँ यसले केही बोल्दैन बोलेका चिज गर्न नसकिने कुरा छ लेखेका चिजमा अङ्कमा रूपान्तरित हुन नसक्ने अवस्था छ त्यसकारणले छलफल गरौँ व्यावहारिक ढङ्गले कर्णालीलाई सकारात्मक दिशामा हिँडाउने गरी अगाडि बढ्ने कुरा गर्न सक्दा हाम्रो सरसहयोग रहनेछ होइन हामीले जे ल्यायौँ त्यही बाटो हाम्रो हो भने त त्यो बाटो त हामीलाई थाहा भएकै छ आज प्रदेश सभामुख मार्फत यहाँ भनियो यो चाहिँ के हो त भन्दाखेरि सकारात्मक वातावरण निर्माण गर्नका निम्ति भनिएको कुरा म यहाँ राख्न चाहन्छु यद्यपि बजेट व्यस्तताको कारणले गर्दा होला रित पुर्याउनका लागि एकजना मन्त्री बाहेक प्रस्तुतता त मैले भन्न सक्थेँ म यो प्रदेशको अपोजिसनको प्रतिनिधि हुँ प्रस्तुतता नै हुनुहुन्न भन्न सक्थेँ तर त्यतापट्टि भनेर किन छलफल गर्ने यसैबाट के बुझिन्छ भने महत्त्व के छ अवस्था के छ यस्तो छलफल गर्दा गर्दै त यो देखियो यो अवस्था प्रकट गर्नुभयो उहाँहरू न त हुनुहुन्न त माथिका मान्छे अस्ति नै मान्य जीवन साईले भन्नुभएको ध्यान आकर्षण गर्नुभएको महत्त्वपूर्ण कुरा हो माथि त हिजो पनि थिएन आज पनि थिएन उस्तै गऱ्यो भने हामी त मोबाइलबाट हेरिहाल्छौँ नि त्यहीँ किन जानु पऱ्यो भन्ने जवाब दिन्छन् अरे भन्ने सुन्छु जब सुरुवातीको छलफलकोमा नै यो उदासीनता छ भने आगामी दिनमा के होला तर पनि हरेस नखाइकन अन्यथा नलिइकन आफ्ना तर्फबाट कर्णाली प्रदेशलाई राम्रो बनाउने कुरा सरकारलाई रचनात्मक सुझाव दिने कुरा अहिले खबरदारी गर्ने कुरा छैन अहिले सुझाव दिने कुरा हामीले हाम्रो तर्फबाट गर्छौँ तर यो दस्तावेज र सरकारमा सामेल भएको र खास गरी नेतृत्व गरिरहेको पार्टी र त्यसको नेताले जे बुझिरहनु भएको छ जसरी जाने कुरा सोचिरहनु भएको छ अवस्था परिस्थिति म त्यस्तो देख्दिनँ त्यसकारणले त्यतापट्टि ध्यान जान सक्यो भने फेरि पनि हाम्रो तर्फबाट रचनात्मक सहयोग रहने कुरा राख्दै बिदा हुन चाहन्छु धन्यवाद।